आजको क्लासमा हामी एकाइ 6 अन्तर्गत रहेको गुणस्तरीय शिक्षाबाट के कस्ता प्रश्नहरू सोध्छन् ती प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ। र यस खण्डबाट चाहिँ माध्यमिक तहमा 3वटा प्रश्न र निम्न माध्यमिक तहमा चाहिँ 4वटा प्रश्न सोधिनेछ, जुन सिलेबसलाई आधार मान्ने हो भने। बाँकी हामी प्रश्नबाटै अघि बढौँ। पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्न रहेको छ, दिएको मध्ये गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो भनिएको छ। अप्सनहरू शिक्षकको पोसाक, अप्सन बी प्रहको आचरण, अप्सन सी गुणस्तरीय सिकाइ र अप्सन डी खुला वातावरण। र यहाँहरूले प्र्याक्टिस गर्नुहोला हामी सँगसँगै। हामीले प्रश्न र जुन अप्सन पढिसक्दा चाहिँ यहाँहरूले आफ्नो उत्तरको टिपोट गरिसक्नुहोला र हामीले उत्तर भनिसकेपछि चाहिँ यहाँहरूले आफ्नो तयारी जाँच गर्न सक्नुहुनेछ। यति भन्दा यहाँहरूले आफ्नो प्रश्नको उत्तर पनि अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व चाहिँ गुणस्तरीय सिकाइलाई मानिन्छ दिएका अप्सनहरूमध्ये। त्यस्तै अब हामी दोस्रो प्रश्नतर्फ लागौँ। गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा राखिएको छ। अप्सनहरू अप्सन ए पहिलो लक्ष्य, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो र अप्सन डी चौथो। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला पक्कै पनि। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। गुणस्तरीय शिक्षा चाहिँ दिगो विकासको लक्ष्य नम्बर चौथो अर्थात् चौथो लक्ष्यमा चाहिँ राखिएको छ। त्यस्तै अब हामी तेस्रो प्रश्नतर्फ जाउँ। विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्न तलको मध्ये कसको बढी भूमिका रहन्छ, जसमा अप्सनहरू अप्सन ए अभिभावक, अप्सन बी शिक्षक, अप्सन सी विद्यार्थी र अप्सन डी प्रधानाध्यापक। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै लगाइसक्नुभयो होला र यस प्रश्नको हामी अप्सनतर्फ जाउँ, अर्थात् सही आन्सर चाहिँ अप्सन बी रहेको छ है। विद्यालय शिक्षामा चाहिँ गुणस्तरीयता कायम गर्ने सबैभन्दा बढी भूमिका चाहिँ शिक्षकको रहन्छ। त्यस्तै अब हामी चौथो प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कति सूचक तयार गरिएका छन्। पुनः एकपटक प्रश्न, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका सूचक कतिवटा रहेका छन्। अप्सनहरू अप्सन ए 25वटा, अप्सन बी 15वटा, अप्सन सी 3वटा र अप्सन डी 10वटा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका सूचक चाहिँ 25वटा तयार गरिएका छन्। अब लागौँ हामी पाँचौँ प्रश्न। दिएका मध्ये गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो। अप्सनहरू हेरौँ। अप्सन ए पहुँच, अप्सन बी समानता तथा समता, अप्सन सी शैक्षिक सुशासन र अप्सन डी माथिका सबै। प्रश्न अप्सन पढिसक्दा उत्तरको अनुमान पक्कै लगाइसक्नु भएको छ र यस प्रश्नको उत्तरतर्फ लागौँ। यस प्रश्नको उत्तर रहेको छ अप्सन डी माथिका सबै। गुणस्तरीय शिक्षाको मुख्य आधार चाहिँ पहुँच, समानता तथा समता र शैक्षिक सुशासन तिनैवटा रहेका छन्। त्यस्तै अब हामी छैटौँ प्रश्न हेरौँ। गुणस्तरीय शिक्षण लागि कस्तो अर्थात् गुणस्तरीय शिक्षणको लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिनुपर्दछ अर्थात् दिइन्छ। अप्सनहरू अप्सन ए खोजमूलक, अप्सन बी अन्तर्क्रियात्मक, अप्सन सी प्रबोधनात्मक र अप्सन डी माथिका सबै। यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ माथिका सबै। सातौँ प्रश्नतर्फ लागौँ। शिक्षामा गरिने लगानी प्रक्रिया र उपलब्धि तथा आम्दानी बीचको सम्बन्धलाई के भनिन्छ। अप्सनहरू रहेका छन् अप्सन ए शैक्षिक प्रभावकारिता, अप्सन बी शैक्षिक उत्पादन, अप्सन सी शैक्षिक उपलब्धि र अप्सन डी शैक्षिक गुणस्तर। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै लगाइसक्नुभयो र यस प्रश्नको उत्तरतर्फ जाउँ हामी। यस प्रश्नको उत्तर रहेको छ अप्सन डी शैक्षिक गुणस्तर चाहिँ जुन प्रश्न अनुसारको एन्सर रहेको छ। त्यस्तै अब हामी आठौँ प्रश्न हेरौँ। गुणस्तरीय शिक्षा कस्तो अवधारणा हो। गुणस्तरीय मात्रै भएको रहेछ, गुणस्तरीय हुने ठाउँमा यसलाई चाहिँ यहाँहरूले बुझ्नुहोला। गुणस्तरीय शिक्षा कस्तो अवधारणा हो। अप्सनहरू
अप्सन ए सापेक्ष, अप्सन बी सन्तुलित, अप्सन सी निरपेक्ष र अप्सन डी ए र बी दुवै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको उत्तरतर्फ जाउँ हामी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, गुणस्तरीय शिक्षा चाहिँ एउटा सापेक्ष अवधारणा हो। 9औं प्रश्नतर्फ लागौँ। डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षमा परिभाषित गरेको छ? अप्सनहरू रहेका छन् 2वटा पक्ष, 3वटा पक्ष, 4वटा पक्ष र 5वटा पक्ष। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला हामी सँगसँगै। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, 4वटा पक्ष चाहिँ परिभाषित गरेको छ जुन डकार कार्य ढाँचाले। र कहिलेकाहीँ यहाँहरूलाई ती 4वटा पक्षहरू दिएर त्यहाँमध्येको नमिल्दो कुन हो भनेर पनि यहाँहरूलाई सोध्न सक्छ। र ती 4वटा पक्षहरू भनेको के हुन् भन्दा 1 नम्बरमा रहेको छ सिकाइ मैत्री व्यवहार, यहाँहरूले टिप्न पनि सक्नुहुनेछ है। 1 नम्बरमा सिकाइ मैत्री व्यवहार, 2मा सिकाइ प्रक्रिया, 3मा सान्दर्भिक पाठ्यक्रम र 4मा चाहिँ सिकाइमा जुन न्यायोचित प्रणाली भनेर चाहिँ यो 4वटा पक्ष चाहिँ छुट्याएको छ, यहाँहरूले टिप्न पनि सक्नुहुनेछ। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन् भनिएको छ? अप्सनहरू अप्सन ए 6वटा, अप्सन बी 4वटा, अप्सन सी 7वटा र अप्सन डी 5वटा। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, 5वटा चाहिँ शैक्षिक गुणस्तरीयका जुन गुणस्तरका पक्षहरू चाहिँ युनिसेफले निर्धारण गरेको छ। र यहाँहरूलाई ती 5वटा पक्षहरू के हुन् भन्नुहुन्छ भने यो पनि यहाँहरूले टिप्न सक्नुहुनेछ है यदि थाहा छैन भने। ती 5वटा पक्षमा पहिलो पक्ष रहेको छ सिकारु, त्यस्तै दोस्रो रहेको छ गुणस्तरीय पाठ्यपुस्तक, तेस्रो रहेको छ गुणस्तरीय सिकाइ वातावरण, चौथो रहेको छ गुणस्तरीय सिकाइ प्रक्रिया र 5औं रहेको छ सिकाइ उपलब्धि। यहाँहरूले ती कुराहरू टिप्न सक्नुहुनेछ र कहिलेकाहीँ ती कुराहरूबाट यहाँहरूलाई प्रश्न सोध्न सक्छ। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमध्ये तलको कुन पर्दैन, अर्थात् तलको कुन पर्छ, तलको कुन हो अथवा तलको कुन होइन, यी यस्ता प्रश्नहरू चाहिँ यो भित्रबाट यहाँहरूलाई सोध्न सक्छ। त्यसकारणले चाहिँ सकेसम्म चाहिँ याद राख्ने कोसिस गर्नुहोला। त्यस्तै अब हामी 11औं प्रश्नतर्फ जाउँ। विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त मानिन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन ए विद्यालयको भौतिक संरचना निर्माण, अप्सन बी विद्यालयको आर्थिक पक्षमा वृद्धि, अप्सन सी विद्यालयको शैक्षणिक पक्षमा वृद्धि र अप्सन डी विद्यालयको मानवीय पक्षमा वृद्धि। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर यहाँहरूले पक्कै पनि मिलाउन सक्नुहुनेछ। अलि सजिलो नै प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, किनकि गुणस्तरीय शिक्षा भन्ने बित्तिकै चाहिँ यो शैक्षणिक पक्षमा चाहिँ जुन विकास अथवा वृद्धि हुन्छ विद्यालयले हेर्नुपर्ने हुन्छ। त्यस्तै अब हामी 12औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076मा गुणस्तरीय शिक्षाका सम्बन्धमा के को आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ? जसमा अप्सनहरू रहेका छन् अप्सन ए शिक्षक सक्षमताका आधारमा, अप्सन बी पेशागत विकासका आधारमा, अप्सन सी शैक्षिक सुशासनका आधारमा र अप्सन डी विद्यार्थीको सिकाइ उपलब्धिको आधारमा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए शिक्षक सक्षमताका आधारमा चाहिँ शिक्षकको निरन्तर पेशागत विकास कार्य चाहिँ सञ्चालन गर्ने नीति चाहिँ 2076ले जुन राष्ट्रिय शिक्षा नीति 2076ले लिएको छ। त्यस्तै अब हामी 13औं प्रश्न हेरौँ। वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? अप्सन ए सर्वसुलभ शिक्षा, अप्सन बी अनिवार्य तथा निःशुल्क शिक्षा, अप्सन सी रोजगारीमूलक शिक्षा र अप्सन डी चाहिँ सर्वसुलभ र गुणस्तरीय शिक्षा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यसको सही उत्तर रहेको छ अप्सन बी है, अनिवार्य तथा निःशुल्क शिक्षा। यो चाहिँ शिक्षाको नीतिगत दस्तावेजले जोड दिएको हो। त्यस्तै वर्तमान संविधानले पनि यो कुरामा जोड दिएको छ। शिक्षा ऐनको
जुन हालसालको संशोधनले पनि यो कुरामा दिएको छ। त्यसकारण यो अनिवार्य तथा जुन निःशुल्क शिक्षा छन् यो धेरै कुराहरूले जोड दिएको कुरा भएकाले यसलाई चाहिँ यहाँहरूले याद गर्नुहोला। 14औं प्रश्नतर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबैभन्दा बढी जिम्मेवारी पक्ष कसलाई मानेको छ? अप्सनहरू रहेका छन्। अप्सन ए सामाजिक र सांस्कृतिक पक्ष, अप्सन बी भौगोलिक विकटता र गरिबी, अप्सन सी शिक्षक विकास र व्यवस्थापन पक्ष र अप्सन डी राजनैतिक र आर्थिक पक्ष। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। शिक्षक विकास र व्यवस्थापन चाहिँ सबैभन्दा बढी जिम्मेवारी पक्ष मानिन्छ जुन गुणस्तरीय सिकाइ नहुनुमा। 15औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालय भवनको उचाइ कति हुनुपर्ने भनेको छ? अप्सनहरू अप्सन ए 13 फिट, अप्सन बी 18 फिट, अप्सन सी 9 फिट र अप्सन डी 8 फिट। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, जुन 9 फिट हुनुपर्ने भनी चाहिँ यो गुणस्तरीय शिक्षाको लागि विद्यालयको नमुना सक्षमता सूचकले भनेको छ। त्यस्तै अब हामी 16औं प्रश्नतर्फ जाउँ। शैक्षिक गुणस्तर भन्नाले तलको कुन कुरालाई जनाउँछ? अप्सनहरू अप्सन ए शिक्षामा उत्कृष्टता, अप्सन बी धेरै विद्यार्थी उत्तीर्ण हुनु, अप्सन सी शिक्षण कार्य समयमा सम्पन्न गर्नु र अप्सन डी औसत अङ्क बढी ल्याउनु। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको पनि हामी सही उत्तरतर्फ जाउँ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ। शैक्षिक गुणस्तर भन्नाले चाहिँ शिक्षामा आएको उत्कृष्टतालाई चाहिँ हामी शैक्षिक गुणस्तर भन्दछौँ। 17औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा वार्षिक कति घण्टा शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्ने भनी उल्लेख गरेको छ? अप्सनहरू रहेका छन्। अप्सन ए 1000 घण्टा र 500 घण्टा, अप्सन बी 1100 घण्टा र 400 घण्टा, अप्सन सी 1200 घण्टा र 500 घण्टा र अप्सन डी रहेको छ 1300 घण्टा र 400 घण्टा। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको भने सही उत्तर रहेको छ अप्सन ए है, जुन गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले चाहिँ विद्यालयमा 1000 घण्टा चाहिँ यो शिक्षण सिकाइ र 500 घण्टा चाहिँ अतिरिक्त क्रियाकलाप गर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाका सन्दर्भमा दिएका मध्ये कुन कुरा लागू हुन्छ? अप्सनहरू अप्सन ए गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन नेतृत्व र समन्वय, अप्सन बी गुणस्तरीय शिक्षा नीति पाठ्यक्रम पाठ्यपुस्तक तथा सिकाइ सामग्री, अप्सन सी दक्ष शिक्षक बालमैत्री सिकाइ प्रक्रिया विद्यार्थी वातावरण तथा मूल्याङ्कन प्रविधि र अप्सन डी माथिका सबै। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लाउनु भयो होला र टिपोट पनि गर्नुभयो होला पक्कै पनि र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै अब हामी 19औं प्रश्नतर्फ जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रूपमा काम गर्न नेपाल सरकारले कस्तो व्यवस्था गर्दछ? अर्थात् यहाँ तपाईहरूलाई शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख को हो भनेर पनि को हुन्छ भनेर पनि कहिलेकाहीँ सोध्देला। अप्सनहरू अप्सन ए शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने, अप्सन बी 1 जना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्ने, अप्सन सी 2 सदस्य सहित 1 जना प्रमुख शिक्षा परीक्षकको व्यवस्था गर्ने र अप्सन डी 1 राष्ट्रिय समिति बनाउने। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, जुन 1 जना प्रमुख शिक्षा परीक्षक चाहिँ नियुक्त गर्ने गर्दछन् जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्नको लागि। 20औं प्रश्न हेरौँ। राष्ट्रिय योग्यता प्रारूप किन आवश्यक छ? अर्थात् यहाँहरूलाई कहिलेकाहीँ यो प्रश्नलाई राष्ट्रिय योग्यता प्रारूपको काम के हो भनेर पनि यहाँहरूलाई सोधिन सक्छ। त्यसकारण मैले यो दुईवटा प्रश्नलाई नै एउटै एन्सर आउने गरी यसरी राखेको छु, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सिकाइ उपलब्धिको मापनयोग्य प्रारूप तयार गर्न, अप्सन बी अनौपचारिक शिक्षा र श्रम बजारबाट प्राप्त ज्ञान सिपको प्रमाणीकरण गर्न र अप्सन सी एकीकृत सिकाइ र सक्षमता यकिन गर्न र अप्सन डीमा रहेको छ
औपचारिक तथा अनौपचारिक पद्धतिबाट प्राप्त ज्ञान र सिपलाई निश्चित मापदण्डका आधारमा प्रमाणीकरण गर्न। यहाँहरूले पक्कै यस प्रश्नको उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। यहाँहरूले दुईवटा प्रश्नको कन्डिसनमा यदि राष्ट्रिय योग्यताको प्रारूप किन आवश्यक छ भने चाहिँ औपचारिक तथा अनौपचारिक पद्धतिबाट प्राप्त ज्ञान र सिपलाई निश्चित मापदण्डका आधारमा प्रमाणीकरण गर्न भन्ने आउँछ भने यदि योग्यताको प्रारूपको काम के हो भनेपछि चाहिँ यहाँहरूले प्रमाणीकरण गर्ने भन्ने कुरा चाहिँ यहाँ बुझाउँछ। त्यस्तै अब हामी 21औं प्रश्नमा जाउँ। विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयारीका बारेमा तलको मध्ये कुन भनाइ ठिक रहेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट राष्ट्रिय गुणस्तर मानक तयार गर्ने। अप्सन बी राष्ट्रिय गुणस्तर मानक सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्ने। अप्सन सी पाठ्यक्रम विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार गर्ने र अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार गर्ने। पक्कै पनि यस प्रश्नको यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, राष्ट्रिय गुणस्तर मानक सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्ने। र कहिलेकाहीँ यहाँहरूलाई यही प्रश्नलाई यसरी पनि सोधिदिन सक्छ, राष्ट्रिय गुणस्तर मानक कुन मन्त्रालयले अर्थात् कुन चाहिँ निकायले तय गर्छ भनेर पनि यहाँहरूलाई सोध्न सक्छ। त्यति बेला चाहिँ यहाँहरूले सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्छ भन्ने कुरा चाहिँ त्यति बेला यहाँहरूले जानिराख्नु पर्यो। यसरी पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ, किनकि प्रश्न सोध्ने ठाउँ अथाह भएको कारणले गर्दा कहीँबाट पनि प्रश्न सोधिदिन सक्छ। त्यस्तै अब हामी 22औं प्रश्नतर्फ जाउँ। गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ? अप्सनहरू। अप्सन ए सूचना प्रवाहकर्ता र प्रवर्धनकर्ता। अप्सन बी विद्यार्थीसँग सहकारी गरी सिक्ने। अप्सन सी सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै चाहिँ यो गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई व्यक्तिको रूपमा विकास गर्नलाई प्रस्ताव गरिएको कुराहरूमा पर्दछन्। 23औं प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षण संस्थाहरूको गुणस्तर सुनिश्चितता प्रदान कसले गर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए विश्वविद्यालय अनुदान आयोग। अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, विश्वविद्यालय अनुदान आयोगले चाहिँ उच्च शिक्षण संस्थाहरूको गुणस्तर सुनिश्चितता प्रदान गर्ने काम गर्दछन्। 24औं प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाका लागि 4 पिलर अफ एजुकेसन कसको अवधारणा हो? जसमा अप्सनहरू रहेका छन् युनिसेफ, विश्व शिक्षा मञ्च, युनेस्को र सार्क। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। यो अवधारणा चाहिँ युनेस्को हो, जुन 4 पिलर अफ एजुकेसन भन्ने अवधारणा चाहिँ युनेस्को हो र कहिलेकाहीँ चाहिँ यहाँहरूलाई ती 4 पिलरमा के पर्दछन्, तलका मध्ये 4 पिलरमा पर्ने कुन हो, तलका मध्ये 4 पिलरमा नपर्ने कुन हो भन्ने कुराहरू पनि सोध्न सक्छ। ती 4 पिलरहरू पनि के रहेछन् भन्ने कुरा हामी जानौँ। पहिलो रहेको छ लर्निङ टु नो, जान्नका लागि सिकाइ। दोस्रो रहेको छ लर्निङ टु डु, केही गर्नका लागि सिकाइ। तेस्रो रहेको छ लर्निङ टु लिभ टुगेदर, अरूसँग अर्थात् सँगै जिउनका लागि सिकाइ। र चौथो रहेको छ लर्निङ टु बी, अर्थात् केही हुनका लागि सिकाइ। यिनीहरू चाहिँ 4वटा जुन युनेस्कोले तयार पारेका सिकाइका लागि 4 पिलरहरू रहेका छन्, अर्थात् हामी गुणस्तरीय सिकाइका लागि 4 पिलर भन्न सक्छौँ। 25औं प्रश्न हेरौँ। राष्ट्रिय योग्यता प्रारूप भन्नाले के बुझिन्छ? अप्सनहरू। अप्सन ए समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षाबाट प्राप्त ज्ञान, सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा। अप्सन बी सिकाइ क्षेत्रगत रूपमा परिभाषित गरिएको ज्ञान तथा सिप सहितका खाका। अप्सन सी समग्र शिक्षालाई 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षमता किटान गरिएको दस्तावेज र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी माथिका सबैलाई चाहिँ हामी राष्ट्रिय योग्यता प्रारूप भन्न सक्दछौँ।
र आजलाई चाहिँ हामी यति नै प्रश्नहरू छलफल गऱ्यौँ। हामीले लगभग 25 प्रश्नहरू चाहिँ छलफल गऱ्यौँ गुणस्तरीय शिक्षाबाट। बाँकीका क्लासहरू लिएर हामी फेरि अर्को दिनमा उपस्थित हुनेछौँ। हामीले आजभोलि चाहिँ दिनमा कन्टिन्यू दिन सकेका छैनौँ, 1-2 दिन अलिकति प्राविधिक मिस्टेक र हाम्रो टिममा पनि अलिकति टिम मेम्बर नभएको र बत्तीले पनि साथ नदिएको कारणले चाहिँ हामीले कन्टिन्यू दिन सकेका छैनौँ। तर पनि हामीले यथासके चाहिँ यसलाई कन्टिन्यू दिने कोसिस पक्कै पनि गर्नेछौँ। तबसम्मको लागि हामीलाई अहिलेलाई बिदा दिनुहोस्। बाँकी क्लास लिएर हामी फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।